हेलो एभ्रिवान। नेपाल अनलाइन स्कुलमा सबैलाई स्वागत छ। मैले प्रिभियस युनिट 1 एन्ड युनिट 2 डिस्कस गरिसकेको छु र आज हामी युनिट 3 न्युट्रिसन टपिकमा डिस्कस गर्न गइरहेको छु। र आज हामी युनिट 3 न्युट्रिसनको बारेमा म हजुरहरूलाई भन्न चाहन्छु। सबैभन्दा पहिला यो च्याप्टर सुरु गर्न अगाडि वाट इज न्युट्रिसन, न्युट्रिसन भनेको के हो जान्न हामीलाई अनिवार्य छ। न्युट्रिसन भनेको के हो, वाट डु यु मिन बाई न्युट्रिसन? न्युट्रिसन भनेको चाहिँ द प्रोसेस अफ प्रोभाइडिङ, हैन, द प्रोसेस अफ प्रोभाइडिङ अर अब्टेनिङ द फुड नेसेसरी फर हेल्थ एन्ड ग्रोथ। न्युट्रिसन भनेकै फुड हो, हैन, न्युट्रिसन भनेकै खाना हो जसले चाहिँ हाम्रो हेल्थलाई राम्रोसँग र हाम्रो बडीलाई ग्रोथ गर्न हेल्प गर्छ, हाम्रो बडीलाई फिट एन्ड हेल्दी राख्न हेल्प गर्छ। त्यही हो न्युट्रिसन भनेको। हाम्रो बडीमा हरेक चिजको खाना, हाम्रो बडीमा हरेक खाना इम्पोर्टेन्ट छ। भिटामिन ए, बी, सी, डी, ई जे छ सबै हाम्रो बडीमा इम्पोर्टेन्ट छ र हामीले त्यो न्युट्रिसन खानेकुराहरू हाम्रो बडीलाई हेरेर र हाम्रो हरेक दिनमा हरेक चिजको पोषण आओस् भनेर त्यो हिसाबले हामीले खाना खानुपर्छ। त्यसले गरेर हाम्रो बडी फिट एन्ड हेल्दी हुन सजिलो हुन्छ। र फर्स्टमा भन्ने छु न्युट्रिसन इज द इन्टायर प्रोसेस बाई युजिङ or by which organism obtain energy and nutrition for food. Nutrition is essential in order to keep the body fit and healthy. Nutrition is the science related to food. Nutrition भनेकै खाना हो। हाम्रो हरेक खाना हाम्रो बडीमा जानुपर्छ। It has close relation with health. हेल्थ र साइन्स अलिअलि सेम नै हुन्छ। It is very much important for physical growth, formation of cells and tissues in the body, repair them accordingly, protect the body and produce energy as required. हरेक खाना हाम्रो बडीमा जान जरुरी छ। यसले गरेर हामीलाई एनर्जी, हाम्रो बडीलाई ग्रोथ गर्न सजिलै रूपमा सकिन्छ। र इन्ट्रोडक्सन अफ मालन्युट्रिसन भनेको के हो? Malnutrition is the result of the lack or excess of the nutrition necessary for the body. The level of nutrition may be more or less if you don't take food as required. हैन, हाम्रो बडीमा लेभल अफ न्युट्रिसन फुडहरू एकदम जरुरी छ। मोर or less if you don't take as required, हामीले हाम्रो बडीमा चाहिने जति खाना जान अनिवार्य हुन्छ। If people don't take food available at home in a balanced way, or if children are not fed accordingly, they may get malnutrition. यदि बच्चाले राम्रोसँग खानाहरू टाइममा पाएन भने, घरमा त्यस्तो फुडहरू एभाइलेबल भएन भने बच्चाहरू आफ्नो ग्रोथ, हेल्थहरू बच्चैमा बिग्रिँदै जान्छ र अगाडि गएर बच्चाहरूलाई धेरै गाह्रो हुन्छ, चिल्ड्रेनहरूलाई, and they may get malnutrition. The body becomes very much weak during malnutrition, so that various disease may attack it. त्यही भएर यदि राम्रो खानपोषण बच्चामा नभयो भने पछि गएर उसलाई भेरियस डिजिजहरूले एट्याक गर्ने सम्भावना धेरै हुन्छ। In order to avoid malnutrition, we have to eat fruits, green vegetable, grains, cereals, meat, fish, मिल्क, कर्ड एसेट्रा इन अ ब्यालेन्स्ड वे। यिनीहरू हरेक चिज दिन अनिवार्य हुन्छ यदि मालन्युट्रिसनलाई हजुरले हटाउन चाहनुहुन्छ भने। अर्ली ट्रिटमेन्ट अफ द डिजिज सच एज वर्म, डिसेन्ट्री, डायरिया, ट्युबरकुलोसिस एसेट्रा इज नेसेसरी। थ्रु हेल्थ एजुकेसन वी हेभ टु रेज पब्लिक अवेरनेस इन रिगार्ड टु इन्क्रिमेन्ट अफ फुड प्रोडक्सन एन्ड कन्ट्रोल अफ पपुलेसन ग्रोथ। त्यही भएर हामीले चाहिँ एउटा पब्लिक अवेरनेस गरेर इन्क्रिमेन्ट अफ फुडहरूलाई इन्क्रिज गरेर र यो पपुलेसन ग्रोथ रेट हुने चाहिँ कन्ट्रोलमा ल्याउनुपर्छ। पपुलेसन ग्रोथ रेट कम भयो भने हामीले हरेक मान्छेलाई, हरेक चिल्ड्रेनलाई राम्रोसँग त्यसको
उपचार गरेर वा टाइम टेबल त्यसलाई ब्यालेन्स रूपमा खुवाएर त्यसको हेल्थ राम्रो बनाएर हामीले कन्ट्रीको डेभलपमेन्ट गर्न पनि इजी हुन्छ। सिमिलरली वी हेभ टु पे एटेन्सन टु इन्भाइरोमेन्टल हाइजिन एन्ड अन्डरटेक पिरियोडिक हेल्थ चेकअप। यदि एउटा बच्चा छ, एउटा फ्यामिली मेम्बरमा एउटा वा दुईवटा चिल्ड्रेन छ भने हैन, फर इक्जाम्पल एउटा फ्यामिलीमा एउटा वा दुईवटा चिल्ड्रेन छ भने हामीले त्यसलाई राम्रो रूपमा खानापिन गरेर र त्यसको रेगुलर हेल्थ चेकअप पनि गराउन सजिलो हुन्छ। बट एउटा घरमा 5-6वटा चिल्ड्रेन छ भने हामीले सबैलाई हेर्न, रेगुलर हेल्थ चेकअप गराउन एकदम गाह्रो हुन्छ, किनभने त्यति फाइनेन्सियल स्ट्रङ हरेक फ्यामिली मेम्बर्स हुँदैन। त्यही भएर हामीले पपुलेसन ग्रोथ रेट कन्ट्रोल गर्न एकदम अनिवार्य छ। यदि हामीले आफ्नो पर्सनल हेल्थलाई, हाम्रो हेल्थलाई राम्रोसँग राख्यो भने। त्यस्तै गरी इफेक्ट्स अफ मालन्युट्रिसन मरास्मस, अ काइन्ड अफ डिजिज। मरास्मस भनेको एउटा डिजिज हो, ड्यु टु ल्याक अफ न्युट्रिसनको कारणले हुन्छ। अ काइन्ड अफ डिजिज द्याट टेक प्लेस due to shortage of food and carbohydrate in children and the people of any age is called marasmus भनिन्छ। Mostly this disease is found in the children below 5 years of age। 5 वर्षको बच्चालाई हेरिन्छ यो डिजिज। The common symptoms of this disease are loss of appetite, weakening of the body को लागि विक हुन्छ, appearance of wrinkles in the face, फेसमा चाउरी पर्न थाल्छ। Similarly weight loss, slow growth, loose stool, dehydration and thin chest muscles making the ribs easily visible are the other symptoms of marasmus. Milk, fish, meat, grains, etc. are the sources of protein. Wheat, maize, millet, potato and other sweet food items are the sources of carbohydrate. To prevent children from marasmus, balanced diet is necessary. यदि यो डिजिजबाट हट्नु छ भने ब्यालेन्स डाइट धेरै जरुरी छ। यसको प्रिभेन्टिभ मेजर्सहरू हेरौँ है। The children need to be breastfed only for 6 months from the birth. ब्रेस्टफिड गराउनुपर्छ 6 months for the birth, जन्मेको 6 महिनापछि 6 महिनासम्म मात्र गर्नुपर्छ। आफ्टर 6 months of the child should be fed with soft and nutrition फुडहरू खुवाउन सकिन्छ 6 महिनापछि, such as both amlito, green juice, grain soup, vegetables, dal bhat, etc. along with mother's milk. There must be early treatment of various communicable disease जो easily transfer हुन सक्छ। The children should be get timely treatment of the disease such as malaria, pneumonia, dehydration, etc. We should be aware of this disease. त्यस्तै गरी rickets. If there is deficiency of vitamin D को deficiencyले चाहिँ rickets भन्ने डिजिज लाग्छ। The body cannot extract calcium and phosphorus, which causes poor growth of bones and teeth. This condition is called rickets. यो कन्डिसनलाई rickets भनिन्छ। In this disease condition, the bones of the legs may be twisted, ribs and forehead may be fronted, bones at wrist and ankles may be swelled. सुनिँदै जान्छ। These are the main symptoms of the disease. यो डिजिजको भिटामिन डी को कमीले चाहिँ यो डिजिज हुन्छ, रिकेट्स भन्ने डिजिज हुन्छ र यसको सिम्पटम्सहरू चाहिँ यिनीहरू हो। यसको सिम्पटम्सहरू यो, यसको प्रिभेन्टिभ मेजर्स है, हामीले कसरी प्रिभेन्ट गर्न सकिन्छ यो डिजिजलाई। We should take the food items that include vitamin D such as egg, भिटामिन डीमा पर्ने खानाहरू चाहिँ egg, fish oil, milk, curd, liver, etc. We should eat food items that include calcium and phosphorus such as milk, green vegetables, grains, etc. When the sun rays hit the skin, a reaction takes place that enables skin cells to mature vitamin D. If necessary, we should consult the nearest health center and have checkup. त्यस्तै गरी anemia. Anemia refers to the deficiency of blood in the body. Anemia चाहिँ डिजिज चाहिँ deficiency of blood को कारणले हुन्छ। The red blood cells in the body cannot grow due to the deficiency of iron or vitamin D and vitamin C, which ultimately causes anemia. यसले गर्दा anemia हुन्छ। This disease is usually diagnosed
इन चिल्ड्रेन एन्ड प्रेग्नेन्ट वुमेनमा देखा पर्छ। इन केस अफ एनिमिया द टङ स्किन इनर पार्ट अफ द आइलिड चेन्जेस इन्टु रेड कलर एन्ड सिम्स प्यालर। सिमिलरली अदर सिम्टम्स इन्क्लुड फिङ्गर नेल्स चेन्जिङ इन्टु वाइट, होइन हाम्रो यो नेल्स चाहिँ वाइटमा चेन्ज हुन थाल्छ, एन्ड एक्सट्रिमिटिज बिकमिङ विक एन्ड फ्रिक्वेन्ट ऱ्यापिड respiration. Therefore, the children and the pregnant women need to be fed with food items such as liver, fish, meat, milk, curd, vegetable, leguminous fruit, etc. यसको प्रिभेन्टिभ मेजर्स चाहिँ we should eat food items such as यदि एनिमिया डिजिजलाई हटाउनु छ भने हामीले ग्रेन्स, फिस एन्ड मिट, eggs, dishes of millets, apple, etc. खानुपर्छ, and from which we get vitamin C and iron. We should visit health center for checkups and advice को लागि हामी हेल्थ सेन्टरमा चाहिँ रेगुलर गइराख्नुपर्छ। नाइट ब्लाइन्डनेस के को कारणले हुन्छ? डिफिसियन्सी अफ भिटामिन ए को कमीले हुन्छ। थ्रु दिस डिजिज क्यान बी फाउन्ड इन पिपल अफ एनी एजेस। मोस्ट अफ this is seen in the children under age of 5 years and in pregnant women मा देखिन्छ। People with this disease cannot seen at night or in dim light. Most of the symptoms are difficulty to see at night or even at the dim night. Suffering from diarrhea or meals, dryness, blindness or protrusion of cornea, etc. यो डिजिज देखा पर्छ नाइट ब्लाइन्डनेस यदि भिटामिन ए को कमी छ भने। इफ इट इज नट क्योर अर्ली द चिल्ड्रेन मे कम्प्लिटली लुज देयर साइट, त्यसले गर्दा आँखा लुज गर्न सकिन्छ। प्रिभेन्टिभ मेजर्स, चिल्ड्रेन मस्ट बी फेड द फुड आइटम्स विथ भिटामिन ए को खानाहरू दिनुपर्छ, जस्तै कि फ्रुट्स, मिल्क, कर्ड, लिभर एसेट्रा। ग्रिन भेजिटेबल्सहरू एकदम धेरै मात्रामा दिनुपर्छ। आई मस्ट बी केयर और प्रोटेक्टेड डेली। चिल्ड्रेन मस्ट बी प्रोभाइडेड विथ ग्रिन भेजिटेबल, एलोइस, फ्रुट्स, मिल्क, कर्डहरू टाइममा दिनुपर्छ। दे मस्ट बी ब्रेस्ट फिड रेगुलरली फर 2 years फ्रम द बर्थ। जन्मेपछि 2 वर्षसम्म चाहिँ ब्रेस्ट फिड चाहिँ दिइराख्नुपर्छ, आमाको दुध। चिल्ड्रेन एबभ 6 months अफ एज मस्ट बी गिभन भिटामिन ए क्याप्सुलहरू पनि दिइराख्नुपर्छ एट द एज अफ 6 month को एजमा। वी सुड इन्हान्स पब्लिक अवेरनेस टुवार्ड्स मरास्मस थ्रु हेल्थ एजुकेसन। यो मरास्मस डिजिज चाहिँ पब्लिक अवेरनेसको थ्रुबाट सबैलाई डिस्क्राइब गर्दै जानुपर्छ। स्कर्वी भनेको यस्तो डिजिज हो, यो चाहिँ भिटामिन सी को कमीले हुन्छ। दिस डिजिज कजेस स्वोलन एन्ड इन्फेक्टेड gums. Its symptoms include continuous bleeding in case of injuries or wounds. कतै पनि हाम्रो इन्जुरीहरू छ भने ब्लिडिङ चाहिँ एकदम कन्टिन्युस रूपमा भइरहेको हुन्छ यदि भिटामिन सी को कमी छ भने। एपियरेन्स अफ रेड स्पोट्स इन द बडी, र हाम्रो पुरा बडीमा रेड कलरको धब्बा धब्बा जस्तो बन्न थाल्छ। फ्रिक्वेन्ट फ्लू एसेट्रा। प्रिभेन्टिभ मेजर्स, वी सुड किप आवर सेल्फ क्लिन एन्ड हेल्दी, होइन हाम्रो आफ्नो बडीलाई क्लिन एन्ड हेल्दी राख्नुपर्छ। वी सुड टेक फुड आइटम्स द्याट इन्क्लुड भिटामिन सी सच एज अमला, ग्वाभा, अरेन्ज एसेट्रा रेगुलरली। यो यिनीहरू चाहिँ भिटामिन सीमा पर्ने फ्रुट्सहरू चाहिँ वा फुडहरू नै भनौँ, यिनीहरू हो। यो चाहिँ रेगुलर रूपमा खानुपर्छ। वी सुड ब्रस रेगुलरली, फ्लस आउट द थिङ्स द्याट ट्र्याप इन द जम्स। वी सुड टेक एडभाइस फ्रम द डक्टरलाई पनि एडभाइस लिइराख्नुपर्छ रेगुलर रूपमा। वी सुड इन्हान्स पब्लिक अवेरनेस थ्रु हेल्थ एजुकेसन। हामीले हेल्थ एजुकेसनको थ्रुबाट पब्लिक अवेरनेस गराउन एकदम जरुरी छ। वेज टु म्यानेज ब्यालेन्स डाइट फ्रम लोकल्ली एभाइलेबल फुड आइटम्स। वेज टु म्यानेज ब्यालेन्स डाइट फ्रम लोकल्ली एभाइलेबल फुड आइटम्स। द फुड आइटम्स एभाइलेबल इन आवर लोकालिटी, हाम्रो लोकालिटीमा एभाइलेबल हुने राइस, कर्न, व्हेट, मिलेट, बकव्हेट, बिन्स, सोयाबिन, एलोइट, लेन्टिल, potato, radish, green vegetables and fruits. These fruits item can be divided into 3 categories based on their function in the body as energy giving item हरूमा चाहिँ के हुन्छ? फुड आइटम that provide energy, growth item
food item that assist growth, protecting item, food item that assist building immunity power in the body. Balanced diet भनेको यस्तो food हो that include appropriate amount of food items from the above mentioned categories. यिनीहरू हो हाम्रो balanced dietहरूको आइटम्सहरू. If you take sufficient amount of balanced diet, then we get almost all the required nutrition for our food. We have to take the locally available food items in the balanced way. Due to the lack of knowledge about it, people take imbalanced diet. मान्छेहरूलाई राम्रोसँग ब्यालेन्स डाइटको बारेमा थाहा हुँदैन, त्यही भएर पब्लिक अवेरनेस गराउन एकदम जरुरी छ. For example, if you take only lentil with rice, then we cannot get nutrition to protect our food. खाली भात खाएर मात्र हुँदैन क्या, हाम्रो बडीमा न्युट्रिसन आउँदैन. हरेक चिज हाम्रो बडीमा जान अनिवार्य हुन्छ. फुड आइटम्स, फ्रुट आइटम्स, बाहिरको अब हरेक चिजहरू जान हाम्रो जरुरी छ हाम्रो बडीमा. अब जस्तै कि इक्जाम्पलमा भन्न सक्छौँ हामीले ड्राई फ्रुट्सहरू पनि जरुरी छ. त्यही भएर खालि राइस रोटीहरूले मात्र हाम्रो बडीमा न्युट्रिसन पाउँदैन. त्यही भएर पब्लिक अवेरनेस गराउन जरुरी हुन्छ. देन वी क्यानट गेट द न्युट्रिसन द्याट असिस्ट ग्रोथ अफ आवर बडी. देयरफोर वी क्यान मेक ब्यालेन्स्ड फुड द्याट इन्क्लुड राइस मेड अफ ग्राउन्ड कर्न्स, wheat, millet, corn, lentil, dhiro, beans and grains, green vegetables, fruit, etc. We get protein from milk and carbohydrates from potato. It may be difficult to include many types of food items in every single meal. Therefore, we can get all types of nutrition needed for our body if we take different types of food items in the morning, day or evening meals. We have to manage balanced diet, taking those food items that are available at the local level. Ways to protect nutrition while cooking. Food items naturally contain nutrition, but if you don't cook properly, राम्रोसँग त्यो गरेन भने, राम्रोसँग पकाएन भने, they may be destroyed. Therefore, we have to be very much careful in order to protect nutrition while cooking. The food should be covered or closed while cooking. खाना पकाउँदाखेरि हामीले खाना कभर गरेर पकाउनुपर्छ. We should not mix the cooked and uncooked food. लाई चाहिँ पकाएको र नपकाएको खानालाई मिक्स गर्नु हुँदैन. The kitchen and store room at home must be safe. We should not overpeel potatoes and sweet potatoes. Food items should not be over fried or oil fried. धेरै तेल राखेर पनि र धेरै पकाएको पनि खानु हुँदैन. ग्रीन भेजिटेबल्स र स्पिनेच should be washed properly. राम्रोसँग धोएर खानुपर्छ ग्रीन लिफी भेजिटेबल्सहरू, सागपातहरू. Before chopping into pieces, soda should not be added in the food because it destroys the nutrition. Ghee should not be overheated. धेरै पकाएको घिउ पनि खानु हुँदैन. The green vegetables should not be cut into smaller pieces. Demeritsहरू भनेको disadvantages of processed food. There is increasing use of processed or junk food items in and around our school. Such item includes noodles, potato chips, biscuits, sweets, dry meat or fruit dishes, and dal mood or bhujia, etc. Our health deteriorates if we consume such items in excess. यिनीहरू आइटमहरू एक्सेस रूपमा खायो भने पनि हाम्रो हेल्थलाई धेरै असर पर्छ. In order to protect such item, the manufacturer use various types of chemicals. त्यो म्यानुफ्याक्चर गर्ने मान्छेले चाहिँ यिनीहरू बनाउँदा धेरै केमिकल्सहरू युज गरेको हुन्छ. In a long run, food items gradually lose nutrition. The ultimately worsens our health instead of supplying necessary nutrition to our body. Though they taste good and sweet, the necessary items, protein or nutrition in such items may be destroyed. Use of new types of colors and uncleanliness in the industry causes direct harm in human health. The disadvantages of processed food can be listed as below.
Such food item cannot supply the such food item cannot supply all necessary nutrition to our body. Inedible items such as colors, yeast, tasting powder, etc. are mixed in the processed food. यिनीहरू पनि धेरै युज गर्यो भने हाम्रो हेल्थलाई धेरै एफेक्ट गरिरहेको हुन्छ. The ready-made food items may not have expiry date on their cover, so they may be harmful after a long time. Due to the consumption of food items, we may suffer from the disease such as high blood pressure, jaundice, diarrhea, etc. This may badly affect physical and mental development of children and also have weakened the memory power पनि weak गर्दै लाग्छ. Such ready-made food items may be low quality food. त्यस्तै गरी यसको समरी छ. Insufficiency in the supply of nutrition needed for the body is known as malnutrition. If the food items available in the local context are properly collected and utilized, and this becomes a balanced diet. यदि कुनै पनि खाना हामीले टाइममा खायो भने, प्रपर रूपमा खायो भने त्यही हो हाम्रो balanced diet. We can get different nutrition in locally available foods as well. A kind of disorder that appears in children due to the deficiency of carbohydrate and protein in the body, यसलाई नै मरासमस भनिन्छ. The disease, यिनीहरू इम्पोर्टेन्ट पोइन्ट हो, यो च्याप्टरलाई सर्ट रूपमा लेखेको छ. The disease caused by deficiency of vitamin C, vitamin C को deficiency को कारणले स्कर्बी भन्ने डिजिज लाग्छ र यसले चाहिँ swollen and infected germs हो सिम्पटम्स. यसको चाहिँ anemia is a kind of disease caused by the deficiency of blood in the body. Deficiency of blood को कारणले हुन्छ यो anemia disease. We have to be careful on the ways by protecting natural nutrition while preparing food. What is malnutrition? Malnutrition भनेको के हो? म यसको आन्सर यहाँ हजुरहरूलाई टिक लगाइदिन्छु. What is malnutrition है? Malnutrition भनेको के हो? Malnutrition यहाँदेखि यहाँसम्म लेख्न सक्नुहुन्छ 1 नम्बरको आन्सर. त्यस्तै गरी छ सेकेन्ड क्वेसन हाम्रो. मेक अ लिस्ट अफ न्युट्रिसन नेसेसरी अफ आवर फुड अफ आवर बडी. हाम्रो बडीमा कस्तो न्युट्रिसन नेसेसरी छ? हाम्रो बडीमा कस्तो न्युट्रिसन नेसेसरी छ? ग्रीन लिफी भेजिटेबल्सहरू हैन, भिटामिन ए, बी, सी, डी, ई सबै नेसेसरी छ हाम्रो बडीमा. यिनीहरू यति लेखिदिनु बी नम्बरको. न फुड आइटम्स ठ्याक्कै एक्ज्याक्टमा यो लेख्न सक्नुहुन्छ तपाईहरुले. यो लेख्नु, यो अन्डर लगाएको है. राइस, कर्न, व्हेट, मिलेट, बकव्हेट, बिन्स, सोयाबिन्स, एलो, पोटाटो, रेडिस, ग्रीन भेजिटेबल्स एन्ड फ्रुट्स. त्यस्तै गरी छ 3 नम्बरको क्वेसनमा चाहिँ के छ? वाट कजेज मरासमस. मरासमस के को कारणले हुन्छ? डिफिसियन्सी अफ कार्बोहाइड्रेट एन्ड प्रोटिन को कारणले हुन्छ. सी नम्बरकै हो. डिस्क्राइब द वेज टु प्रोटेक्ट न्युट्रिसन. न्युट्रिसनलाई प्रोटेक्ट गर्ने वेजहरू चाहिँ के हो? यहाँ छ वेज टु प्रोटेक्ट न्युट्रिसन व्हाइल कुकिङ. यिनीहरू वेजहरू हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँदेखि. यो पोइन्टहरू लेख्नु तपाईहरु. यो फुल स्टपसम्मको पोइन्टहरू लेख्नु. यो ओभर फ्राइड फुडहरू खानुहुन्न धेरै यहाँसम्म. यो लेखिदिनु डी नम्बरको. त्यस्तै गरी राइट एनी 4 वेज टु एभोइड स्कर्बी.
स्कर्बीलाई एभोइड गर्ने वेजहरू, स्कर्बी डिजिजलाई यो लेखिदिनु तपाईहरु ई नम्बर। त्यस्तै गरी एफ नम्बरमा के छ, मेक अ लिस्ट अफ द सिम्पटम्स अफ एनिमिया। एनिमिया डिजिजको सिम्पटम्सहरू, एनिमिया डिजिजको सिम्पटम्स, यसको सिम्पटम्स इज डिफर टु दिस, द रेड ब्लड सेल इन द बडी भयो हैन। यसको सिम्पटम्सहरू यहाँ हेर्न सक्नुहुन्छ। यसको सिम्पटम्स इन्क्लुड फिङ्गरनेस चेन्जिङ हुँदै जान्छ। यो हाम्रो ई नम्बरको एन्सर भयो। हेर्नु राम्रोसँग, यो ई नम्बरको एन्सर यहाँदेखि यहाँसम्म। अब हामी 6 नम्बरतर्फ लागौँ। यो एफ नम्बरकै हो, सिम्पटम्स अफ एनिमिया। सरी, वेयर इज एनिमिया। यो हाम्रो एफ नम्बरको हो। अब जी नम्बरतर्फ लागौँ। वाट आर द हार्म्स अफ प्रोसेस्ड अर रेडीमेड फूड आइटम्स, प्रिपेयर अ लिस्ट रे। यो देख्न सक्नुहुन्छ जी नम्बरको। यसबाट 2-4 पोइन्ट। त्यस्तै गरी भेरी सर्ट एन्सर क्वेसन पनि त्यही हो। राइट द नेम्स अफ द फूड आइटम्स द्याट एसिस्ट टु प्रोटेक्ट द बडी बाई इन्क्रिजिङ इम्युनिटी। माथिमै छ। अब इम्युनिटीको त्यो जुन 3टा फूड आइटम्सहरू छ त्यही लेख्नु। डिफिसियन्सी अफ विच भिटामिन कजेज वेस्टिङ। यसको एन्सर हुनेछ भिटामिन डी। भिटामिन डी डिफिसियन्सीको कारणले हुन्छ। भिटामिन डी डिफिसियन्सी leads to muscle wasting। त्यस्तै गरी विच डिजिज कजेज इनएबिलिटी टु सी इन डिम लाइट। नाइट ब्लाइन्डनेस हो यसको एन्सर, नाइट ब्लाइन्डनेस। त्यस्तै गरी राइट वान अफ द वेज टु प्रोटेक्ट न्युट्रिसन ड्युरिङ कुकिङ। एन्सर हुनेछ 1 नम्बरमा प्रेसर कुकिङ देख्न सक्नुहुन्छ। भेरी सर्ट हो, एक लाइनको एन्सर हुन्छ। स्टिमिङ गरेको फुड हुनु पर्यो। वाटरलेस कुकिङ भयो, वाटरलेस। यहाँ 1 वेज भनेको छ, मैले यहाँ 3टा लेखिदिएको छु। वाटरलेस कुकिङ। यस्तै गरी हाम्रो यो न्युट्रिसन च्याप्टर पनि, यस्तै गरी हाम्रो यो च्याप्टर 3 पनि सक्यो, न्युट्रिसन। अब म पार्ट 4 मा चौथो च्याप्टरको बारेमा डिस्क्राइब गर्छु। धन्यवाद।